के अब नायिका पूजा शर्माको करियर पनि नायिका आचल शर्माको जस्तै धरापमै परेका हुन् त? पछिल्लो समय पूजा शर्माको युद्ध बानियासँग नाम जोडिएसँगै यति बेला सामाजिक सञ्जालमा पूजा शर्मालाई हेट कमेन्टहरू आइरहेका छन् भने, तर पूजा शर्माको बोयफ्रेन्ड युद्ध बानिया हो भनेर अहिलेसम्म पुष्टि भने भइसकेको छैन। तर सामाजिक सञ्जालमा अडियन्सहरूले एकदमै नराम्रो कमेन्ट भने गरिरहेका छन् पूजा शर्मालाई लिएर। पछिल्लो समय आचल शर्माले पनि विवाह पश्चात धेरै नै हेट कमेन्टहरू सहन परेको थियो भने उनको करियरै डामाडोल भएको थियो। दर्शकहरूले उनलाई यतिसम्म हेट गरे कि आचल शर्मा नयाँ मुभी तथा म्युजिक भिडियोमा त्यति भने देखा परिनन्। के दर्शकबिन नायिकाहरूले नेपालमा विवाह गर्न कुनै अपराध त होइन नि? दर्शकहरू किन यति कमजोर छन् त? नेपाली दर्शकहरू, नेपाली अडियन्सहरू, उहाँहरूले मन पराएकै विवाह गर्नुपर्छ भन्ने पनि होइन। सबैको आफआफ्नो पर्सनल चोइस हुन्छ दर्शकबिन हरू। त्यस्तै पूजा शर्माको आकाशसँग नाम जोडिएको थियो तर उहाँसँग प्रेम नभएको भनेर पहिला नै कुलाइसकेकी थिइन्। आचल शर्माले पनि पहलसालाई साथी बताउँदै आएको थिइन् पछिल्लो समय। तर आचल शर्माको विवाह पश्चात यति बेला न कुनै मुभी न कुनै म्युजिक भिडियो आएको नै छ भन्न पनि सकिँदैन दर्शकबिन। पछिल्लो समय गाईगुई आचल शर्माले म्युजिक भिडियो भने खेलिसकेकी छिन् भने उक्त म्युजिक भिडियो चली पनि रहेकी छिन्। तर लगातार भने यस फिल्डमा, यस क्षेत्रमा उनले कन्टिन्यू भने काम गरिरहेकी छैनन्। आखिर किन त? पछिल्लो समय आचल शर्मालाई पनि धेरै नै हेट गर्नुभएको थियो दर्शकहरूले। उहाँको विवाह पश्चातपछि दर्शकहरूले उहाँलाई हेट कमेन्ट गरेकै कारण उहाँको धेरै जसो सामाजिक सञ्जालका पोस्टहरू र टिकटकका कमेन्टहरू अफ हामीले देख्न सकिन्थ्यो दर्शकबिन। यसरी नेपाल फिल्म इन्डस्ट्रीको कला भएका नायिकाहरूलाई बिस्तारै बिस्तारै हेट गर्ने र उहाँहरूलाई फिल्म इन्डस्ट्रीबाटै बाहिर गर्ने हो भने हाम्रा नेपालमा कलाको कुनै अस्तित्व भने रहनै छैनन्। बाहिरकै कुरा गर्ने हो भने बलिउडदेखि लिएर साउथदेखि लिएर हलिउडसम्मको कुरा गर्ने हो भने पनि उनीहरू विवाह पश्चात पनि एकदमै राम्रो करियर बनाइरहेका हुन्छन्। कसैको त विवाह पश्चात नै करियर सप्रिएको हुन्छन्, तर नेपालमा भने यस्तो छैन। हलिउड बलिउडकै कुरा गर्नु पर्दा फेरि, साउथकै कुरा गर्नु पर्दा फेरि उहाँहरूको नाम चलेको जोडीसँग भन्दा पनि बाहिरैसँग विवाह भएका छन्। तर पनि अडियन्सहरू एकदमै समझदार छन् त्यहाँका। उहाँहरूले कला हेर्छन्, कुनै पनि विवाहित र पर्सनल कुरा भने हेर्दैन। जोसुकैसँग विवाह गरे पनि अडियन्सहरूले उत्तिकै सपोर्ट गरिरहेका हुन्छन्। हाम्रो नेपालमा पनि यो बानी बसाल्न एकदमै जरुरी छ दर्शकबिन। त्यसैले तपाईँहरू पनि पूजा शर्माको बारेमा नराम्रो कमेन्ट भने नगरिदिनु होला दर्शकबिन, किनकि अहिलेसम्म उहाँको प्रेम भएको भनेर खुलासा पनि छैन। पूजा शर्माले पुष्टि पनि गरिसकेकी छैनन्। र प्रेमै यदि हो भने पनि उहाँको पर्सनल लाइफको कुरो हो। उहाँले आफ्नो खुसीले आफ्नो हुनेवाला पति भने रोज्न सक्छिन् दर्शकबिन। नेपाली फिल्म इन्डस्ट्रीलाई पनि केही चेन्ज गरौँ, हाम्रो हेर्ने दृष्टिकोणहरू, नायिकाहरूले हेर्ने दृष्टिकोणहरू बदल्यौँ दर्शकबिन। पछिल्लो समय यसो त विवाह पश्चात धेरै नायक भनौँ या नायिका भनौँ, नायक नायिकाको करियरै धरापमा परे गर्छन् विवाह गर्ने बित्तिकै। यसैले होला नेपाली कलाकारहरू चाँडै विवाह गर्न मान्दैनन्। यति बेला पल्सा पनि विवाह गर्न मानेका छैनन् दर्शकबिन। सायद हामीले अब चाँडै नै पल्साको विवाह हेर्न सक्छौँ होला दर्शकबिन। त्यसैले अब पूजा शर्मालाई हेट भने नगर्नु होला। सबैको आफ्नो पर्सनल हुन्छन् र युद्ध भन्ने उहाँको यदि प्रेमिका हुने प्रेमी हुने भने पनि उहाँलाई हेट भने नगरौँ दर्शकबिन। हाम्रो हेर्ने दृष्टिकोण भने चेन्ज गरौँ। अहिलेको लागि यति नै। यदि तपाईँ अक्सनेबलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न भने नभुल्नु होला।